नमस्कार, बिजनेस स्कुल युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी बजेटको विषयमा कुराकानी गर्दैछौँ। बजेट तपाईले सुन्दै आउनु भएको छ। बजेट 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 तपाईले सुनिरहनु भएको छ। र यो बजेट भनेको के हो र यो बजेटलाई कसरी बनाउने र यो बजेटलाई कसरी चाहिँ इफेक्टिभ तरिकाले चाहिँ लाइफमा चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने विषयमा चाहिँ आज हामी केही कुरा सिक्दै छौँ। बजेट यदि तपाईं अर्गनाइजेसनमा वा विभिन्न संस्थामा बसेर काम गरिसक्नु भएको छ भने बजेटको विषयमा तपाईले पक्कै पनि थाहा पाइसक्नु भएको छ होला। र यदि बजेटको विषयमा थाहा पाउनु भएको छैन भने पनि आज हामी बजेट के हो र किन बजेट बनाउने गरिन्छ र बजेट कसरी बनाउने भन्ने विषयमा चाहिँ आज हामी कुराकानी गर्दैछौँ। विशेष गरी बजेट भन्नाले कुनै एउटा आर्थिक वर्षमा अथवा कुनै एउटा सर्टेन पिरियडमा चाहिँ गरिने खर्चहरूको पूर्व अनुमान गरेर त्यसमा खर्चहरू छुट्याउने एलोकेसन गर्ने काम चाहिँ बजेटिङ हो। र हामी विशेष गरी सङ्घ संस्थाहरूमा चाहिँ यो बजेटको कामहरू बढी गर्ने गर्छौँ र नेपाल सरकारले पनि आर्थिक वर्ष नयाँ आर्थिक वर्षमा चाहिँ यो काम यति यति बराबरको चाहिँ बजेट काम गर्नका लागि चाहिँ बजेट एलोकेसन गरिएको छ भनेर तपाईले बजेट भाषण पनि सुन्दै आउनु भएको छ। र त्यस्तै बजेट हामीले हाम्रो व्यक्तिगत जीवनमा आर्थिक अनुशासनमा बस्नका लागि पनि बजेटको ठूलो महत्त्वपूर्ण भूमिका रहन्छ। र यो बजेट कसरी चाहिँ क्रिएट गरिन्छ आज हामी यो विषयमा सिक्दै छौँ। सुरुमा बजेट बनाउनका लागि चाहिँ तपाईले इन्फर्मेसनहरू कलेक्सन गर्नुपर्छ नम्बर 1 मा। र त्यो कामलाई हामी ग्यादर इन्फर्मेसन भन्छौँ। र इन्फर्मेसन कलेक्सनको क्रममा हामीले हाम्रो महिनामा हुने इन्कम यसमा चाहिँ हामी विशेष गरी स्योर इन्कमहरू मात्र राख्छौँ र अनस्योर इन्कमहरू चाहिँ हामी राख्दैनौँ। र तपाईको स्योर इन्कममा चाहिँ तपाईले कतैबाट पाउने स्यालेरी, तपाईले पाउने ब्याज अथवा तपाईले पाउने विभिन्न आम्दानीका स्रोतहरूबाट आउने इन्कमको चाहिँ हामी इन्फर्मेसनहरू कलेक्सन गर्छौँ र टोटल इन्कम कति हुँदो रहेछ हामी त्यो जोड्छौँ। त्यसैगरी यो इन्फर्मेसन सँगसँगै हामीले खर्च पनि क्याल्कुलेसन गर्छौँ र महिनाभरिमा हुने खर्चहरू के कति हुन्छन् ती खर्चहरूको पूर्वानुमान गरेर हामी सबै खर्चहरू चाहिँ जोड्ने कामहरू इन्फर्मेसनहरू कलेक्सन गर्छौँ। र यदि तपाईलाई के कति खर्च लाग्छ महिनामा भन्ने चाहिँ आकलन छैन भने कुनै एउटा महिनालाई तपाईले इक्जाम्पलको रूपमा चाहिँ 1 गतेदेखि त्यो महिनाको अन्तिम 30-31 गतेसम्म चाहिँ तपाईले कति रुपैयाँ कुन शीर्षकमा खर्च गर्नुहुनेछ त्यसलाई तपाईले टिप्नु भयो भने पनि एउटा रेफरेन्स आधार बन्नेछ। र यसरी इन्फर्मेसनहरू सुरुमा हामी कलेक्सन गर्ने काम गर्छौँ। त्यसैगरी नम्बर 2 मा ट्र्याक योर एक्सपेन्सेस। तपाईको खर्चहरूलाई हामी ट्र्याक गर्ने गर्छौँ। विशेष गरी तपाईले गरेका खर्चहरू कति खर्च तपाईले जस्तै इन्कम भइसकेपछि महिनाको अन्तिममा तपाईले बैंकको किस्ताहरू तिर्नुहुन्छ होला वा कसैसँग सापटी लिएको पैसाहरू तिर्नुहुन्छ होला अथवा तपाईको घरमा चाहिने घरायसी सामानहरू खरिद गर्दा फेरि चाहिँ तपाईले तिरिरहनु भएको हुन्छ। यस्ता खर्चहरू विशेष गरी दुईटा प्रकृतिका हुन्छन्, एउटा फिक्स नेचरका र एउटा भेरिएबल नेचरका। फिक्स नेचर भन्ने बित्तिकै तपाईले जस्तै बैंकमा चाहिँ मन्थली मानौ 10,000 रुपैयाँ चाहिँ किस्ता तिर्दै आउनु भएको छ भने त्यो चाहिँ फिक्स्ड भयो। जस्तै तपाईले हाउस रेन्ट तिर्नुहुन्छ, एउटा फिक्स अमाउन्ट चाहिँ मन्थली तिर्दै आउनु भएको छ भने त्यो चाहिँ फिक्स नेचरको खर्चहरू भयो। अर्को भेरिएबल नेचर भन्नाले चाहिँ त्यो खर्चहरू चाहिँ तलमाथि हुन सक्ने खर्चहरू जस्तै किचनको एक्सपेन्सेसहरू, तपाईको व्यक्तिगत खर्चहरू अथवा तपाईको घरायसी खर्चहरू चाहिँ तलमाथि हुन सक्छ। यस्तो खर्चलाई हामी भेरिएबल एक्सपेन्सेस भन्छौँ। यस्ता खर्चहरूलाई चाहिँ सुरुमा हामीले ट्र्याक गर्ने काम गर्छौँ। ट्र्याक गरिसकेपछि कतै हामीले अनावश्यक खर्चहरू गरिरहेका छौँ कि भनेर हामी खर्च कटौती गर्नका लागि चाहिँ के कुराहरू चाहिँ खर्च कटौती गर्न सकिन्छ त्यो कुराहरू चाहिँ हामी यसमा चाहिँ एनालाइसिस गर्ने गर्छौँ। नम्बर 3 मा रहेको छ डिफाइन योर फाइनेन्शियल गोल। फाइनेन्शियल गोलहरू विशेष गरी हामीले लाइफमा चाहिँ एउटा एचिभमेन्ट गर्नका लागि चाहिँ बनाउने गर्छौँ। विशेष गरी कुनै एउटा इमर्जेन्सी फन्डहरू क्रिएट गर्न होस् या बैंकको लोनहरू रिपे गर्न होस् या तपाईले रिटायरमेन्ट लाइफमा चाहिँ कुनै एउटा हातमा चाहिँ रिटायरमेन्ट हुँदै गर्दा फेरि एउटा फन्ड क्रिएट होस् भनेर चाहिँ हामीले त्यसको प्लानिङ गरेर चाहिँ फाइनेन्शियल गोलहरू चाहिँ हामीले बनाउने गर्छौँ। र विशेष गरी यसमा चाहिँ 3 वटा गोलहरू बनाउन सकिन्छ। जस्तै सर्ट टर्ममा चाहिँ हामी इमर्जेन्सी फन्डहरू भन्न सक्छौँ।
सर्ट टर्म इमर्जेन्सी कुनै पनि इमर्जेन्सी कामहरू पर्दाखेरि इमर्जेन्सी केही गर्नु पर्यो भने चाहिँ त्यति बेला चाहिँ हामी इमर्जेन्सी फन्ड युज गर्न सक्छौँ। मिड टर्म फाइनेन्सियल गोलहरू पनि बनाउन सक्छौँ। जस्तै एफडीमा चाहिँ म मानौ यति वर्ष राखेर चाहिँ त्यसबाट चाहिँ रिटर्न यति लिन सक्छु, यति चाहिँ मैले एफडीमा चाहिँ जम्मा गर्ने रकमहरू बनाउनको लागि जम्मा गर्नेछु, सेभिङ गर्नेछु भनेर पनि तपाईँले मिड टर्म फाइनेन्सियल गोलहरू बनाउन सक्नुहुनेछ। त्यसै गरी रिटायरमेन्टमा चाहिँ आफूलाई सहज होस् भनेर तपाईँले रिटायरमेन्टका लागि चाहिँ विभिन्न म्युचुअल फन्डहरूमा चाहिँ पैसाहरू राखेर अथवा इन्सुरेन्सहरू गरेर अथवा विभिन्न तरिकाबाट चाहिँ एउटा फाइनेन्सियल गोलहरू तपाईँले सेट गर्न सक्नुहुनेछ। यसरी फाइनेन्सियल गोलहरू सेट गर्नका लागि पनि बजेटिङको काम चाहिँ तपाईँले आजैदेखि गर्नुपर्नेछ। नम्बर 4 मा रहेको छ क्याल्कुलेट योर इन्कम एन्ड एक्सपेन्सेस। तपाईँको इन्कम र एक्सपेन्सेस चाहिँ यसमा क्याल्कुलेसन गर्ने गरिन्छ। विशेष गरी इन्कम भन्दा एक्सपेन्सेस चाहिँ कम हुनै पर्छ, किनकि तपाईँले सेभिङ गर्न सक्नुहुन्न। यदि इन्कम भन्दा तपाईँको एक्सपेन्सेस धेरै छ भने तपाईँ दिन प्रतिदिन गरिब हुँदै जानुहुन्छ। त्यसकारण इन्कम चाहिँ अलवेज बढी हुनुपर्छ। त्यसका लागि तपाईँले इन्कम रिसोर्सहरू बढाउन सक्नुहुनेछ भने एक्सपेन्सेसमा कटाउन सकिने घटाउन सकिने खर्चहरू के छन् ती कुराहरू तपाईँले घटाउन सक्नुहुनेछ। नम्बर 5 मा रहेको छ क्रिएट बजेट क्याटेगोरी। यसमा चाहिँ हामी विशेष गरी बजेट क्याटेगोरीहरू क्रिएट गर्ने गर्छौँ। तपाईँको खर्चको विभिन्न हेडहरू जस्तै खर्चमा ग्रोसरी खर्च, तपाईँको पर्सनल खर्च, स्कुल फी, लोनको इन्स्टलमेन्ट अथवा विभिन्न बैंकमा चाहिँ तपाईँले रिटायरमेन्ट प्लानको लागि चाहिँ पे गर्नुपर्ने पैसाहरू, यिनीहरू चाहिँ तपाईँले क्याटेगोरी शीर्षक चाहिँ बनाउन सक्नुहुनेछ। त्यो शीर्षक बनाउनु भयो भने तपाईँलाई खर्चहरू एलोकेसन गर्नका लागि सजिलो हुन्छ। विशेष गरी बजेट क्याटेगोरी बनाउँदा तपाईँको खर्चको प्रकृति कस्तो छ त्यो अनुसार चाहिँ तपाईँ बनाउन सक्नुहुनेछ। त्यसैगरी नम्बर 6 मा रहेको छ एलोकेट फन्ड्स। र तपाईँले बजेटको शीर्षकहरू बनाइसकेपछि त्यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, खर्च चाहिँ छुटाउनु पर्ने हुन्छ। खर्च चाहिँ विशेष गरी बजेटिङमा गरिने खर्चहरू चाहिँ अघिल्लो महिनाको रेफरेन्स लिएर पनि त्यसमा खर्च छुटाउन सकिन्छ भने तपाईँले अनुमानित यतिदेखि यतिसम्म चाहिँ लाग्न सक्छ है भनेर चाहिँ तपाईँले अनुमानित रूपमा चाहिँ खर्च एउटा निश्चित रकम चाहिँ छुटाउन सक्नुहुन्छ। र यसरी बजेट एलोकेट गरिसकेपछि मात्रै बजेटको इम्प्लिमेन्टेसनको काम अगाडि बढ्छ। त्यसैगरी नम्बर 7 मा रहेको छ सेट लिमिट्स फर भेरिएबल एक्सपेन्सेस। भेरिएबल एक्सपेन्सेस मैले अघि नै पनि कुराकानी गरिसकेको छु। तपाईँले गर्ने खर्चको प्रकृति दुईटा हुन्छ, एउटा फिक्स्ड नेचरको र एउटा भेरिएबल नेचरको। फिक्स्ड नेचर भन्ने बित्तिकै एउटा सर्टेन एमाउन्ट चाहिँ त्यसमा फिक्स लाग्छ नै, त्यसमा थपघट हुँदैन भने भेरिएबल नेचरमा चाहिँ थपघट हुनसक्छ। जस्तै तपाईँको ग्रोसरीमा लाग्ने खर्च, तपाईँको किचन एक्सपेन्सेसहरू, तपाईँको विभिन्न पर्सनल एक्सपेन्सेसहरू अथवा सपिङ गर्दाखेरि लाग्ने खर्चहरू चाहिँ तलमाथि हुन सक्छ। त्यसकारण यस्ता खर्चहरू चाहिँ तपाईँले सकेसम्म लिमिट राख्नु पर्यो। जस्तै लिमिट राख्नुको इक्जाम्पल चाहिँ के हो भन्दाखेरि जस्तै मलाई पर्सनल खर्चमा चाहिँ मलाई सर्ट र प्यान्ट चाहिँ किन्नुपर्ने छ, तर त्यसको चाहिँ मैले 5000 रुपैयाँ चाहिँ बजेट छुट्याएको छु भने 5000 नलाग्न पनि त सक्छ नि त, किनकि 3000 देखि 4000 5000 जति पनि लाग्न सक्छ। सकेसम्म त्यसको लिमिटेसन चाहिँ राख्नु पर्यो। यदि हामीले 5000 एलोकेसन गरेका छौँ भने त्यो 5000 भन्दा हामी आउट हुन भएन। सकेसम्म त्यसमा पनि हामीले सकेसम्म लोएस्ट रेटमा क्वालिटीको प्रोडक्ट चाहिँ हामी खरिद गर्ने प्रयास गर्नुपर्छ र सकेसम्म त्यस एमाउन्टबाट पनि सेभिङ गर्ने कन्सेप्ट चाहिँ हाम्रो रहनुपर्छ। त्यसैगरी नम्बर 8 मा रहेको छ युज इन्भेलप्स अर डिजिटल बजेटिङ टुल्स। र हामीले खर्च गर्दै गर्दाखेरि विभिन्न क्याटेगोरीमा खर्च गर्दै गर्दाखेरि चाहिँ खर्च गर्नका लागि चाहिँ एउटा पुरानो तरिका भनेको चाहिँ इन्भेलप्समा चाहिँ तपाईँले बजेट पैसा चाहिँ इन्भेलप्समा चाहिँ खर्च राखेर पनि खर्च गर्न सक्नुहुनेछ। जस्तै मैले शिक्षाको लागि यति छुट्याएको छु, ग्रोसरीको लागि यति छुट्याएको छु भनेर छुट्टै खामबन्दी गरेर पनि तपाईँ बजेट एलोकेसन गर्न सक्नुहुनेछ। यसरी क्रिएट गर्दाखेरि यदि तपाईँले ग्रोसरीको लागि छुट्याइएको बजेटको खाम चाहिँ रित्तियो भने त्योभन्दा बढी चाहिँ तपाईँले नाग्न पाउनुहुन्न। यसरी पनि तपाईँले आफूलाई फाइनेन्सियली रूपमा डिसिप्लिनमा राख्न सक्नुहुनेछ भने अर्को चाहिँ अहिले डिजिटली रूपमा चाहिँ विभिन्न एप्सहरू चाहिँ क्रिएट भएको छ। जस्तै बजेटको क्याटेगोरी अनुसार चाहिँ खर्चहरू टिप्दै जाने र त्यो लिमिटेसन तपाईँको बजेट लिमिटेसन भन्दा चाहिँ बढी चाहिँ जान भएन, कममा बसेर चाहिँ तपाईँले काम गर्नु पर्यो। यसरी चाहिँ फाइनेन्सियली रूपमा तपाईँले आफूलाई डिसिप्लिनमा राख्नुभयो भने अझ बजेट चाहिँ राम्रो तरिकाले तपाईँले प्रयोगमा लिएर आउन सक्नुहुनेछ र बजेट अझ इफेक्टिभ तरिकाले तपाईँले युज गर्न सक्नुहुनेछ। त्यसैगरी नम्बर 9 मा रहेको छ रिभ्यू एन्ड एडजस्ट रेगुलरली। किनकि बजेट बनाउँदाखेरि हामीले अनुमानित रकमहरू राख्ने गर्छौँ र त्यो अनुमानित रकम राख्दै गर्दाखेरि महिनाको अन्तिममा चाहिँ हामीले त्यसलाई चाहिँ रिभ्यू र एडजस्ट चाहिँ रेगुलरली गर्नुपर्छ। कहिलेकाहीँ हामीले ग्रोसरीमा चाहिँ मानौ महिनामा
चाहिँ 10,000 रुपैयाँ चाहिँ खर्च हुन्छ भनेर हामीले आकलन गरेको, तर 10,000 मा चाहिँ पुर्याउनै एकदमै कठिन अवस्था पनि रहन्छ भने त्यस्तो अवस्थामा बजेट बढाउन नि सकिन्छ। यदि 10,000 पनि नलाग्ने 5-7,000 मै पुग्ने अवस्था छ भने त्यो अर्को नेक्स्ट मन्थ चाहिँ हामीले बजेट घटाएर त्यसमा चाहिँ 7-8,000 रुपैयाँ हामी यसरी चाहिँ बजेट शीर्षक अनुसार चाहिँ एडजस्टमेन्ट पनि गर्न सक्छौं, किनकि खर्चको प्रकृति अनुसार चाहिँ हामीले कुनमा के कति खर्च हुँदो रहेछ त्यो अनुसार चाहिँ समय अनुसार हामीले एडजस्टमेन्ट पनि गर्नुपर्ने हुन्छ। त्यसैगरी नम्बर 10 मा रहेको छ बी फ्लेक्सिबल। बजेट फ्लेक्सिबल हुनै पर्छ भनेर चाहिँ हामी यसमा भन्ने गर्छौं। विशेष गरी बजेट फ्लेक्सिबल किन हुन पर्छ भन्दाखेरि बजेट नै सब थोक चाहिँ होइन। बजेटले चाहिँ हामीलाई विशेष गरी फाइनान्शियली रूपमा चाहिँ डिसिप्लिन राख्नका लागि हामीले बजेट क्रिएट गरेको हो। जस्तै कुनै महिना चाहिँ बजेट चाहिँ अलिकति फ्लेक्सिबल पनि हुनुपर्छ भन्नाको मतलब चाहिँ कुनै महिना जस्तै हामीले ग्रोसरी आइटममा चाहिँ मानौ 10,000 रुपैयाँ खर्च गरेका थियौं, खर्च गर्नको लागि बजेट एलोकेसन गरेका थियौं भने त्यो महिनामा 11,000 पनि हुन सक्छ। तर त्यो कन्डिसन पिरियड चाहिँ नर्मल कन्डिसन बाहेक चाहिँ अलिकति एबनर्मल कन्डिसन चाहिँ हुनै पर्छ, किनकि कहिलेकाहीँ फेस्टिभल मन्थहरु पर्यो भने ग्रोसरी आइटमहरु बढी हुन सक्छ अथवा किचन एक्सपेन्सेसहरु चाहिँ तपाईले बढी खरिद गरेको हुन सक्छ। त्यस्तो बेलामा पनि बजेट एडजस्टिङ गर्नुपर्ने हुन्छ। त्यसैगरी कहिलेकाहीँ तपाईको घरमा चाहिँ इमर्जेन्सी गेस्टहरु आइदिँदा पनि तपाईको खर्चहरु चाहिँ सोचेको भन्दा अलिकति बढ्न सक्छ। त्यस्तो बेलामा पनि बजेट फ्लेक्सिबल हुनै पर्छ। त्यस्तो अवस्थामा फेरि मेरो बजेट चाहिँ यति सकियो त्यसकारण मैले गेस्टलाई चाहिँ वेलकम गर्नु पर्दैन भन्ने कन्सेप्ट चाहिँ राख्नु हुँदैन, किनकि त्यस्तो बेलामा पनि बजेट फ्लेक्सिबल चाहिँ तपाईले बनाउनै पर्छ। अनि अर्को चाहिँ इमर्जेन्सी टुरहरु अथवा कहिलेकाहीँ विभिन्न फेस्टिभ अकेजनहरुमा चाहिँ विभिन्न सेरेमोनीहरुमा चाहिँ तपाई जानुपर्ने हुन्छ इमर्जेन्सी। त्यस्तो अवस्थामा पनि तपाईले बनाएको बजेट चाहिँ त्यतिबेला चाहिँ बजेट सोचेको भन्दा चाहिँ अलिकति बढी खर्च हुन सक्छ। त्यस्तो बेलामा पनि तपाई बजेट फ्लेक्सिबल बनाउनै पर्छ। तर फ्लेक्सिबल बनाउने नाममा तपाईले डिसिप्लिन चाहिँ तोड्नु हुँदैन। बजेट नै सब थोक होइन, बजेटले चाहिँ तपाईलाई एउटा अनुशासनमा राख्ने काम गर्छ। त्यसकारण बजेटलाई चाहिँ तपाईले सकेसम्म चाहिँ फलो अप गर्नुपर्छ र फ्लेक्सिबिलिटी त पक्कै पनि मान्छेको रियल लाइफ बजेट नै सब थोक होइन, बजेट हामीले नै बनाउने हो। त्यसकारण त्यो बजेट बनाए अनुसार चाहिँ तपाई हिँड्ने कोसिस चाहिँ गर्नुपर्छ र कहिलेकाहीँ इमर्जेन्सी रूपमा यस्ता फ्लेक्सिबिलिटी गर्ने ठाउँहरु आएमा चाहिँ तपाईले फ्लेक्सिबल हुनै पर्छ। वेल साथीहरु, आज हामीले कुराकानी गर्यौं बजेट के हो र बजेट कसरी बनाउने र बजेट बनाउँदा के कुरामा ध्यान दिने र कस्तो कस्तो स्टेपहरु चाहिँ पार गर्ने भनेर चाहिँ आज हामीले तपाईलाई केही कुराहरु सिकाउने कोसिस गर्यौं। आजको लागि यति नै। तपाईलाई भिडियोहरु राम्रो लागेको छ भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नबिर्सनु होला र नोटिफिकेसन अन चाहिँ राख्न नबिर्सनु होला, किनकि हामीले बनाएका नयाँ भिडियोहरु तपाई समक्ष पुग्नका लागि नोटिफिकेसन अन हुनै पर्छ। यदि त्यो भयो भने तपाईले नयाँ भिडियोहरु अपलोड हुने बित्तिकै थाहा पाउनु हुनेछ। र विशेष गरी हामी यो युट्युब च्यानलमा चाहिँ फाइनान्शियल लिटरेसीको विषयमा कुराकानी गरिरहेका छौं, एन्टरप्रेन्योरशिपको विषयमा कुराकानी गरिरहेका छौं। विशेष गरी युवाहरु चाहिँ बिजनेसमा इन्भल्भ हुँदै गर्दा फेरि उनीहरुले भोग्ने समस्याहरु, उनीहरुलाई कस्तो कस्तो च्यालेन्जेसहरु भोग्नुपर्छ यो विषयमा चाहिँ विशेष गरी हामी तपाईलाई सिकाउने र डिस्कसन गर्ने र विज्ञहरुबाट पनि यसमा चाहिँ केही भर्सनहरु चाहिँ राख्ने कोसिस चाहिँ हामी पक्कै पनि गर्ने छौं। आजको लागि यो भिडियो यति नै। अर्को नेक्स्ट भिडियोमा भेटघाट हुने नै छ। छुटिन्छु। नमस्ते।